एकछिन पनि खाली बस्नु न तपाई त के गरेको गरे हुनुहुन्छ के गर्न लाउनु भएको अहिले तरकारी गोडगा कति बाँड्नु भयो तरकारी अहिले सम्म अहिले त लगभग दाना मात्र धेरै बाँडे तरकारी त यस्ता बेलामा राजाका बेलामा सबैले बाँडेरै खाइयो अब त्यो मकै छैन त्यता बोडीको दाल त्यस्तो छ यता करेला गाल यस्तो छ त्यसरी आफूलाई कसरत पनि हुन्छ तरकारी खेती गरेपछि खाना पनि भयो धेरै राम्रो विचार मलाई त घर जस्तै गइरहने भनेर खालि तरकारी खेती गर्ने गर्ने यताउति गर्थे त्यस्तै यहाँ पनि त्यही हो एकछिन खालि बस्नु मन नलाग्नु यहाँ उतिर पल्तिर कति महाराजहरूले सबैले हो खोकु तपाईँ त एकछिन नै बस्नुहुन्छ तरकारी घरेको गरै पहिले पहिले तरकारी केही थिएन खोकु आसी यस्तो कस्तो लय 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 बाँड्नुभएको छ भन्छन् सबैले यहाँ पल्तिरका रामबाबुले त्यही भन्नुहुन्छ रामबाबुले त जस्तो चाहिँ भाउजू आएपछि ओहो भाउजू आसी भनेको भनि हेर्नुहुन्छ बाबुले त झन् किन्न पर्ने भनेको टमाटर मात्रै रहेछ होइन टमाटर पनि टमाटर पनि अस्ति अस्ति हिँड जति पनि थिए अचल ए हावाहुरी लाएर सबै झाल पल्टाइदियो र अनि त्यहीँ कुहेर त्यही टमाटर र आलु किनियो अहिले आलु लाएको हिउँ दोरीको पानीले हुँदै नभएर फल्दै फलेन पाँच किलो लामा सात किलो भन्दा भएन नत्र आफूलाई टुङ्ने गरी लागेको थियो अरू तरकारी त एक छाक पनि किनियो होइन हामीले त बल्की मरु छोरा बुहारी आउँदाखेरि अब अरू अरू नौलो नौलो खाने गरेर कहिले बोडी कहिले करेला यस्तो घर नौलाहरू नै गएर दिन्छन् हामीले त आफ्ना घरको बिचारी नराखेको जे छ उही खाने गरिन्छ अब त्यहाँ पल्तिर बाबु कहाँ तिनवटा तिनवटा मात्रै छन् फर्सी फलाउनु भएको छ करेला फलाउनु भएको छ त्यहाँ जत्रोसुकै धेरै तरकारी त अब हामीले त्यहीँ बाबु काँडै ल्याएरै खाइएको छ अब उहाँ जति पनि फलाउनु भएको छ टिपेर भाउजू भन्नुहुन्छ अनि त्यहाँनिर ल्याउने गरेर तरकारी पुगिएछ अब तेलले
Alto, ma, come tu grito, no. Alto, ma, come tu grito.